नमस्कार, हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। हामीले विगत केही समयदेखि हाम्रो समाजमा कानूनको उल्लङ्घन गर्ने, कानूनलाई मुट्ठीमा राख्न चाहने र केही सञ्चार माध्यमलाई पनि गोजीमा मैले राखेको छु भन् ठान्ने केही व्यक्तिहरूले समाजमा के कसरी आम नागरिकलाई पीडित बनाइरहेका छन् र हामी पीडित भयौँ भन्नेहरू अहिले कसरी बाहिर आइरहेका छन्, यो विषयलाई हामीले निरन्तर फलोअप गरिरहेका छौँ। कतिपय साथीहरूले भनिरहनु भएको छ, यस्तो फोहोर मैलाभित्र प्रवेश गर्दा हेडलाइन विशेषलाई गाह्रो त भएको छैन। वास्तविक कुरा हो, यसको जवाफ हामी यसरी दिन्छौँ। कुनै एउटा पोखरीमा फोहोर छ र तपाईँ त्यो पोखरीको फोहोर सफा गर्न चाहनुहुन्छ भने पोखरीको डिलमा बसेर पोखरी सफा हुँदैन। त्यसको लागि पोखरीभित्र प्रवेश गरेरै, त्यहाँभित्र प्रवेश गरेरै भए पनि फोहोर सफा गर्नुपर्छ। पोखरीभित्र प्रवेश नगरी फोहोर सफा गर्न गाह्रो पर्छ र पोखरीभित्र प्रवेश गरिसकेपछि हामीलाई पनि, जो प्रवेश गर्छ उसलाई पनि केही न केही फोहोर चाहिँ लाग्न सक्छ। अहिले विभिन्न किसिमका फोनहरू, कलहरू गराउने काम भइरहेको छ। कलहरूमा पनि अलिकति हामीलाई उत्तेजित बनाउने प्रयास पनि भइरहेको छ, तर पनि हामी किमार्थ डगमगाउने छैनौँ। अब हामी आजको कार्यक्रममा प्रसङ्ग जोड्दैछौँ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाको। हामी त्यही प्रसङ्गलाई हामीले फेरि पनि निरन्तरता दिँदैछौँ। सर्वप्रथम सागर थापाले यति बेला भन्दैछन्, ऋतु श्रेष्ठसँग मेरो कुरा सकिसकेको थियो, ऋतु श्रेष्ठको परिवारले उल्टो मेरो पैसा खाएको छ, त्यो पाटो हामीलाई थाहा छैन, तर पीडित भन्नेहरू भन्दैछन् हाम्रो पैसा सागर थापाले खानुभएको छ र उल्टो हामीलाई केस लगाउनु भएको छ। पैसाको प्रसङ्ग एकातिर होला, तर अर्को प्रसङ्ग जोड्छौँ। ऋतु श्रेष्ठलाई सागर थापाले बोल्ने शब्द शैली यही हो। एकपटक हामी पुनः यो अडियो यहाँहरू समक्ष हामी प्रस्तुत गर्छौँ र साथसाथै ऋतु श्रेष्ठ सागर थापाको उमेर हेर्दा लाग्छ छोरी मात्र होइन, नातिनी उमेरकी ती युवती हुन्। तर ऋतु श्रेष्ठलाई म्यासेन्जरमा के तिमी मेरो श्रीमती बन्न तयार छौ भन्नेसम्मका ह्यारेसमेन्टका म्यासेजहरू पठाइएको छ। यो म्यासेज पनि तपाईँहरूलाई हामी स्क्रिनमा देखाउन चाहन्छौँ। यसको जवाब सागर थापाले कसरी दिन्छन् त्यो हामीलाई थाहा छैन, तर म्यासेन्जरको स्क्रिनसट र ऋतुसँग प्रस्तुत भएको सागर थापाको यो शैली यहाँ समक्ष हामी अब प्रस्तुत गर्दैछौँ। अहिले भर्खरै तपाईँहरूले म्यासेन्जरमा सागर थापाले ऋतु श्रेष्ठलाई पठाएको यो टेक्स्ट हेरि नै हाल्नुभयो र ऋतु श्रेष्ठलाई कस्तो शैलीमा उनले बोले त्यो पनि तपाईँहरूले सुनि नै हाल्नुभयो। अब लेनदेनको विषयमा हामी त्यति जान चाहेनौँ, केही प्रश्न चाहिँ गर्छौँ। सागर थापाजी, तपाईँलाई प्रश्न छ, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष भन्नुहुन्छ तपाईँ, तपाईँको यो समिति कहाँ दर्ता छ, यसको जवाफ तपाईँले दिन सक्नुहुन्छ? तपाईँले प्रयोग गरेका लेटर प्याडमा स्थापना कहिले हो त्यसको साल विक्रम सम्बत पनि छैन, तपाईँको लेटर प्याडमा दर्ता नम्बर कति हो त्यो पनि छैन, तपाईँ प्यानमा हो कि भ्याटमा हो त्यो पनि छैन, तपाईँले यो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति भनेर कहाँ दर्ता गर्नुभएको छ, यसको जवाफ तपाईँले दिन सक्नुहुन्छ? सामान्य कुरा, कुनै पनि संस्थाको जन्म र मृत्यु कानुनसँगै हुन्छ, कुनै पनि संस्थाको जन्म कानुनसँगै हुन्छ भने त्यो संस्थाको मृत्यु पनि कानुनसँगै हुन्छ। कुनै पनि संस्था दर्ता हुँदा संस्था दर्ता ऐन 2000
34 अन्तर्गत हुन्छ। तपाईलाई एकार होस् सागर जी, संस्था दर्ता हुँदा जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुपर्छ, त्यसको बारेमा तपाई जस्तो चलाख व्यक्तिलाई राम्रैसँग जानकारी होला। त्यति मात्र होइन, तपाईले अर्को पनि ख्याल राख्नु होला, समाज कल्याण परिषदमा पनि दर्ता हुनुपर्छ, थाहा छ कि छैन? कुनै पनि संस्थाको प्रत्येक वर्ष साधारण सभा गर्नुपर्छ। कति वर्षदेखि तपाईँ सञ्चालन गर्दै हुनुहुन्छ यो समिति? साधारण सभा प्रत्येक वर्ष गर्नुभएको छ कि छैन? तपाईँको संस्थाको ब्याङ्क खाता कुन चाहिँ ब्याङ्कको खाता नम्बर कति हो? कुनै पनि संस्थाको ब्याङ्क खाता चलाउँदाखेरि त्यसको चेकमा अनिवार्य रूपमा अध्यक्ष र कोषाध्यक्षको साइन चाहिन्छ, हस्ताक्षर चाहिन्छ। बाँकीको हस्ताक्षर भने आफ्नो संस्थाको विधान अनुसार हुन्छ। तपाईँ जस्तो चलाख व्यक्तिलाई यो त जानकारी होला नि। अब प्रश्न आउँछ के विश्व हिन्दू महासङ्घसँग सागरजीको समिति टाइअप छ? त्यो पनि छैन, किनभने विश्व हिन्दू महासङ्घले बकायदा प्रेस विज्ञप्ति जारी गरेर उहाँसँग, यो समितिसँग जुन समितिमा सागर थापा अध्यक्ष छन् त्योसँग कुनै सरकार छैन भनेर विश्व हिन्दू महासङ्घले यसरी प्रेस विज्ञप्ति पनि जारी गरेको छ। अब हामी प्रस्तुत गर्दैछौँ यो प्रेस विज्ञप्ति। सागर थापा विरुद्ध विश्व हिन्दू महासङ्घ मिति 2077 कार्तिक 1 गते एउटा प्रेस विज्ञप्ति निकालेको थियो। सोही प्रेस विज्ञप्तिमा के लेखिएको छ प्रश्न यहाँले सुन्न सक्नुहुन्छ। विश्व हिन्दू महासङ्घको गरिमा र प्रतिष्ठालाई बदनाम गर्ने उद्देश्यले विभिन्न समाचारहरू सामाजिक सञ्जालमा आइरहेका प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। दर्ता नम्बर 25 रहेको विश्व हिन्दू महासङ्घ बाँसबारी विक्रम सम्बत 2040 सालमा सम्पूर्ण ओमकार परिवारको छाता संस्थाको रूपमा परिकल्पना गरी स्थापना गरिएको संस्था हो, जसको केन्द्रीय कार्यालय काठमाडौँको बाँसबारीमा रहेको छ। एक अन्तर्राष्ट्रिय संस्था हुनाको नाताले महासङ्घका नेपाल र भारत लगायतका विश्वका विभिन्न मुलुकमा महासङ्घका शाखाहरू कार्यरत रहेका छन्। विश्व हिन्दू महासङ्घको स्थापनापछि विभिन्न सरकारी निकायहरूको प्रभावमा विश्व हिन्दू महासङ्घकै नाममा राखी दर्ता गर्ने अनुमति दिएको पाइएको छ। नेपाल सरकारले नै स्वीकृति प्रदान गरेकोले बेला बखतमा भ्रमपूर्ण कठिनाइहरू भोग्दै आउनु परेको तितो यथार्थलाई आत्मसात गर्नु परेको छ। ऐतिहासिक र गरिमामय छवि बोकेको विश्व हिन्दू महासङ्घलाई कमजोर बनाउने गलत मनसाय समेत रहेको भन्ने हाम्रो ठहर छ। अन्त सागर थापा अध्यक्ष रहेको भनिएको विश्व हिन्दू युवा अन्तर्राष्ट्रिय महासङ्घ नामको संस्था विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय सङ्घसँग मिल्दो जुल्दो सुनिन आएको पाइन्छ। सो संस्थाका गतिविधिहरूप्रति हाम्रो कुनै सरोकार छैन भन्ने जानकारी गराउँदछौँ। विश्व हिन्दू महासङ्घ अलग्गै संस्था हो जो अन्तर्राष्ट्रिय स्तरमा कार्यरत छ, तसर्थ समाचार सम्प्रेषण गर्दा सञ्चार माध्यमले विश्व हिन्दू महासङ्घ केन्द्रीय कार्यालयको प्रतिष्ठा र गरिमामा आँच पुग्ने गरी समाचार सम्प्रेषण नगर्न ग्राउन आग्रह गर्दै सम्बन्धित सबैमा जानकारी निम्ति अनुरोध गर्दछु। महासचिव अस्मिता भण्डारी। अब यति हेरिसकेपछि दर्शकवृन्द, हामीले अब यस्तो काम गर्नेलाई के कस्तो सजाय हुन्छ त्यसको बारेमा पनि कुरा गर्नै पर्ने हुन्छ। यस्तो क्रियाकलाप गर्ने व्यक्तिलाई मुलुकी फौजदारी संहिता 2074 परिच्छेद 21 दफा 249 उपदफा 3 बमोजिम 7 वर्षसम्मको जेल सजाय उल्लेख गरिएको छ। हामीले कानुन र सजायको कुरा गर्यौँ, तर विश्व हिन्दू महासङ्घलाई पनि एउटा प्रश्न छ। बकायदा तपाईँहरूको लोगोसँग मिल्दोजुल्दो लोगो यति बेला विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति को लोगो भन्दै सागर थापाले प्रयोग गरिरहनु भएको छ। विश्व हिन्दू महासङ्घ कहाँ छ? विश्व हिन्दू महासङ्घले आफ्नै लोगो कसैले दुरुपयोग गरिरहेको छ, त्यो अवस्थामा विश्व हिन्दू महासङ्घले किन सागर थापालाई कारवाही गर्न सकेको छैन? विश्व हिन्दू महासङ्घलाई पनि यो प्रश्न। यति हुँदाहुँदै पनि यति बेला सागर थापा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको म अध्यक्ष भन्दै, गैर कानुनी रूपमा रहेको यो समितिको अध्यक्ष भन्दै विभिन्न खालका गतिविधि खुलेआम गरिरहेका छन् र विभिन्न खालका व्यक्ति, संस्था, समूहहरू यति बेला भन्दैछन् हामी पीडित भयौँ, हाम्रा कुराहरू ठगिए, हामीलाई ठगियो, यस्ता कुराहरू गरिरहेका छन्। अब हामी अर्को प्रसङ्ग जोड्छौँ।
विश्व हिंदू युवा संघ अंतरराष्ट्रीय समितिलाई लकडाउन को समय अवधि में सवारी साधन संचालन गर्नका लागि पास चाहियो भन्दै सागर थापाले पशुपति क्षेत्र विकास कोषमा एउटा निवेदन दिनुभएको रहेछ। त्यो निवेदनलाई ध्यानमा राखेर सागर थापालाई पशुपति क्षेत्र विकास कोषले लकडाउनको समयमा, अहिलेको लकडाउनको प्रसंग हामी जोडिरहेका छैनौँ, गएको वर्षको लकडाउनको समयमा एउटा पत्र लेखिदिएको रहेछ कि उहाँलाई यो यो कारणले गर्दा सवारी आगमन गर्न दिनुहोला। तर सागर थापाले सो पत्रलाई टेकेर विभिन्न किसिमका सवारी साधनलाई आफ्नै हस्ताक्षरमा, जुन कानुनी रूपमा दर्ता भएको अहिलेसम्म देखिएकै छैन, त्यस्तो संस्थाको लेटर प्याड प्रयोग गरेर सवारी साधन प्रयोग गर्नको लागि आफ्नै हस्ताक्षरमा झन्डै झन्डै पास जस्तो देखिने गरी वितरण गर्नुभएको रहेछ। के सागर थापा, तपाईँले जिल्ला प्रशासन कार्यालय लेखेको यो अनुरोध पत्र हो? के तपाईँ प्रमुख जिल्ला अधिकारी हो? तपाईँले त आफ्नै हस्ताक्षरमा विभिन्न किसिमका सवारी साधनलाई यसरी अनुमति दिने खालको पत्र लेख्नु भएको रहेछ नि त। हामीले अब प्रसङ्ग जोड्छौँ, एकैछिन हामी यो पत्र देखाउँछौँ र त्यसपछि हामी प्रसङ्ग जोड्छौँ। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले उक्त पत्रमा हस्ताक्षर गर्नुभएको छ। हामी डाक्टर घनश्याम खतिवडासँग पनि हामी हेडलाइन विशेषमा कुराकानी गर्नेछौँ, तर अहिलेलाई पनि हेरौँ यी पत्रहरू। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषद काठमाडौँ, मिति 2076 चैत 30 गते, जो जससँग सम्बन्धित छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको महामारीमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले यस परिसरमा रहेका 132 गाई बाछा तथा नन्दीहरूलाई विभिन्न सब्जी मण्डीबाट तरकारीका भागहरू सङ्कलन गरी घाँस तथा दानाहरू खुवाउन यातायात ओहोरदोहोरका लागि पास आवश्यक परेकोले यसै पत्रलाई पास मानि मार्ग सहज गरिदिनु हुन अनुरोध गरिन्छ। नाम सागर थापा, अध्यक्ष विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति समेत। स्थान काठमाडौँ उपत्यकाभित्र। समयावधि लकडाउन अवधिभर। डाक्टर घनश्याम खतिवडा, कार्यकारी निर्देशक। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, मिति 2077 वैशाख 2 गते, चलानी नम्बर 144, पत्र सङ्ख्या 076/077, जो जसलाई सम्बन्ध राख्दछ। यस सङ्घको सक्रियतामा पशुपति क्षेत्रसहित विभिन्न स्थानहरूमा रहेका गाई गोरु, परेवा, बाँदर, कुकुरहरूलाई दाना खाना पराल दिने प्रयोजनका लागि देखाएको विवरण अनुसारको सवारी साधन बिना रोकटोक सञ्चालन गर्न गरिदिनु हुन साधारण अनुरोध छ। सागर थापा, अध्यक्ष। सवारी विवरण। सवारीको प्रकार बजाज पल्सर मोटरसाइकल 220, सवारी धनी लीला प्रसाद आचार्य, सवारी नम्बर प्रदेश नम्बर 3-02 004-4098। यति बेला हामीसँग पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा लाइनमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ। डाक्टर साहब, हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद डाक्टर साहब। तपाईँलाई हामीले आज यस कारणले टेलिफोन सम्पर्क गर्न बाध्य भयौँ कि पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषद भन्ने लेटर प्याडमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापालाई लकडाउन अवधिभर सवारी साधन निर्बाध रूपमा सञ्चालन गर्नको लागि तपाईँकै हस्ताक्षरमा चाहिँ त्यो खालको अनुरोध गरिएको रहेछ। के उद्देश्यका लागि गरिएको थियो डाक्टर साहब, र कुन समयको लागि गरिएको थियो, तपाईँकै हस्ताक्षर छ, यसलाई अलिकति प्रश्न पार्दैन डाक्टर साहब? यो पशुपति क्षेत्रमा रहेका छाडा गाई बाच्छाहरूको एउटा स्थान छ, जहाँ गाई बाच्छाहरूले खान नपाउने कन्डिसनको त यो पहिलो लकडाउनको अवधिमा भएको थियो, र विश्व हिन्दू युवा सङ्घले विभिन्न तरकारी मण्डीहरू, सब्जी मण्डीहरूमा गएर फलफुल तथा तरकारीका बाँकी भागहरू लिएर आएर गाईहरूलाई खुवाउने योजनाका साथ अगाडि सारेको थियो त्यतिखेर। र त्यो काम गर्नको लागि हामीलाई पास भएन भनिएको थियो, र मैले विश्व हिन्दू युवा सङ्घका अध्यक्ष सावर थापालाई उहाँको एकै कार्यालय गएर, त्यतिखेर कोही पनि कर्मचारी नभएको बेलामा, एउटा हस्तलिखित रूपमा उहाँलाई एउटा सानो अनुमतिको लागि अनुरोध गरेर प्रश्नपत्रहरू दिएको थिएँ। त्यो विगतको लकडाउनको अवधिको कुरा हो, र त्यो क्रम सकिसकेको पनि छ।
अब डाक्टर साहब हामीले यो बताइदिनुस् त त्यो पत्र हामीले हेर्दाखेरि त्यसमा पत्र संख्या पनि छैन चलानी नम्बर पनि छैन त्यो खालको पत्र डाक्टर साहबले कसरी दिनुभयो सागर थापालाई हैन म आफू एक्लै नै थिएँ कार्यालयमा त्यतिखेर र त्यो बेलामा कोही पनि कर्मचारीहरू नभएको कारणले गर्दा र दर्ता चलानीहरू नभएको कारणले गर्दा मैले दर्ता चलानी बिनाको नै दिएको हुँ त्यतिखेर त्यो त्यतिखेर चाहिँ अत्यन्त मानवीय सङ्कट परिएको अवस्था थियो र गाई बच्चाहरूले केही खान नपाइरहेको कन्डिसनमा उहाँहरूले हामी गर्छौँ हामीलाई भएर कि भनेको हुनाले मैले सागर थापाजीलाई एउटा पत्र दिएको हुँ र त्यो दिन जहाँ हाम्रो दर्ता चलानी पनि नभएको कारणले गर्दा मैले दर्ता चलानी छैन कोही पनि छैन भन्दा नभए पनि हामी गरेर लिएर आउँछौँ भनेर उहाँ लानुभएको थियो होइन त्योभन्दा बाहेक हामीले उहाँलाई अरू कुनै कार्यको लागि दिएका छैनौँ अब डाक्टर साहब हामीलाई यो बताइदिनुहोस् त जस्तो सागर थापा जुन सवारी साधन प्रयोग गर्नुहुन्छ त्यसको लागि यहाँहरूले अनुरोध गर्नुभएको हो कि सागर थापाले हस्ताक्षर गरेर अरूलाई पनि सवारी साधन अनुमति पत्रको पास दिनको लागि उहाँलाई त्यो अधिकार प्राप्त होस् भनेर तपाईँले त्यो पत्रमा हस्ताक्षर गरेर उहाँलाई त्यो खालको पत्र बनाइदिनु भएको सागर थापाजीले जुन प्रकार जुन एउटा सवारी साधन जुन सब्जी मण्डीबाट तरकारीका आँगा बिँगाहरू तरकारीका सागसागहरू फालेका कुराहरू उठाएर ल्याउनको लागि सवारीको लागि जुन तरिकाले उहाँले माग्नुभयो त्यसैलाई मात्रै किटान गरेर दिएको अरू कुनै पनि तरिकाले उहाँले पासहरू बाँड्नको लागि त्यो कुनै अनुमति पत्र होइन त्यसरी दिएको छैन हामीले डाक्टर साहब भनेपछि सागर थापाले आफूले हस्ताक्षर गरेर कसैलाई कुनै सवारी साधनलाई अनुमति पत्र पास दिने अधिकार छ कि छैन त्यो अधिकार तपाईँले दिएको हो कि डाक्टर साहब प्रश्न पार्नुहोस् न होइन होइन त्यसमा हामीले त्यसरी उहाँलाई अधिकार दिएका छैनौँ सागर थापाजीले चलाउने वा सागर थापाजी आफू बसेर ल्याइएको सवारी साधनको लागि मात्रै दिएको हो त्यो अरू कुनैको लागि दिएको हाम्रो त्यहाँ विवरण छैन हस् त डाक्टर साहब यहाँले यो विषयमा हामीलाई प्रश्न पारिदिनु भयो हाम्रा दर्शकलाई यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब हस् धन्यवाद यहाँलाई पनि अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडासँग हस् त कार्यक्रम हेडलाइन विशेष आजलाई यति नै आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु सुरक्षित रहनुहोला नमस्कार